सम्झेछ त्यो मान्छे बाँच्छ क्या। त्यसले अन्तर्गत त्यही दिँदैछ जीवीमा। तर ईश्वरले बचाउन चाह्यो भने जस्तै ठाउँबाट बचाउँछ, यो चाहिँ अचम्म छ। हामीले साथी भनेको ईश्वर हुन्छ, साथी भनेको मान हुन्छ। मैले त्यति बेला म त खाना खाँदै थिएँ, भूकम्प आयो, राम राम भन्ने मेरो शब्द आयो, मनले सम्झेँ। अनि त काठमाडौँमा भएका इष्टमित्र दाजुभाइहरूको घरहरू सबै सम्झेँ, र काठमाडौँमा पढेका विद्यार्थी नानीहरू सबै मन पुग्यो, र मेरो पनि नानीहरू चाहिँ पढ्छन् चाहिँ बस्छन्। र राम्रै हो तर पुरानो घरहरू सबै जस्तो हो। यस्तो किसिमको एउटा घटनाहरू घरिघरि आउँछ र मैले सदैव भन्ने भनेको छु, हामी घटनाबाट जोगिनुपर्छ। म के भन्ने गरेको छु भने घर लामो नबनाऊ, बिताले भनौँ लामो लामो लम्तीसी लामो बनाऊ, बग्लो नबनाऊ भन्छ। चारतिर चाहिँ कुटै कुटिया निस्किने ठाउँ पहिलो बनाऊ, भूकम्प आयो है भनेपछि कुटिहाल्ने भित्र बस्ने होइन। म सधैँ तपाईँले सम्झै बसेको छु, किरात ब्रह्मलम्बीहरूलाई त धेरै नै मैले चेतना दिएको छु। र यस्तो घटनाहरू आउँछ, यो धार्मिक हिसाबले जुनसुकै धर्मले पनि, हिन्दू धर्म होस्, किरात धर्म होस्, बुद्ध धर्म होस्, मुस्लिम धर्म होस्, इसाई धर्म होस्, जुनसुकै धर्मले यस विषयको कुरा विश्लेषण हुन्छ। जब जब पृथ्वीमा पाप ज्यादा भयो भने प्रलय हुन्छ, भूकम्प हुन्छ आउँछ, प्रलय त प्रलय त भूकम्पले नै गर्छ। र किनभने हामी दिनरात अधिकार खै हाम्रो परम्परा खै हरिनारायण लाउँछौँ, जुलुस लाउँछौँ, त्यो चाहिँ हाम्रो भाषामा चाहिँ के भन्छ भन्दा व्यामस्रो मा भन्छ कि त्यसलाई नि। त्यो नानीहरू साह्रै चक्चा गऱ्यो भने व्यामस्रोत्रो टुप्लो भन्छ कि, अनि साँच्चै दिनहरू काठमाडौँमा झ्याउ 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 त नारा त्यो खुवाउनु। अब कुन दिन चाहिँ मलाई शङ्ख लाग्यो, कुन दिन दाइबित भएको आउँछ अब के आउँछ होला, किनभने मान्छे एकदम उठेपछि पोखिन्छ क्या, त्यसले गर्दाखेरि अब कति हुन्छ भने मैले अनुमान गरेर राखेको थिएँ। अब नारा लगायो जुन सही दुनियाँ गऱ्यो त्यो त पापै पाप हुन्छ क्या, अनि पृथ्वीले घरिघरि ठुलो गाई माउले झाला झलाको जस्तो गरिदिएर झिङझिङ पारिदिँदा सकाएको हुन्छ। र हाम्रो के छैन, हाम्रो बस्ने ठाउँ हलियो भने भत्क्यो भने भान्ने ठाउँ नै छैन, बाँच्ने ठाउँ नै। त्यसै कारण यो सृष्टि, यो पृथ्वी भनेको धार्मिक ग्रन्थ धार्मिक हिसाबले चाहिँ यो चाहिँ पृथ्वी माता भन्छ। यो पृथ्वी मातालाई बिमार लाग्यो भने हाम्रो उपाय हुने, त्यसले गर्दाखेरि पृथ्वी माताको पनि राम्रो सेवा गर्नुपर्छ। हामी यसरी भूकम्प नहोस्, पृथ्वी मातालाई बिमार नहोस् भनेर हामीले पुकार्नुपर्छ। हामी त्यो कति छैन नि, यो मेरो जग्गा यति, त्यो यति, यो दिशा यति, यो बिल्डिङ मेरो हो भन्ने मात्रै छौँ। र पृथ्वीलाई उपकार गर्ने, पृथ्वीलाई सेवा गर्ने कति हाम्रो ध्यान त छैन हाम्रो मान्छेको, म यति सम्पत्ति कमाउँछु यति गर्छु भन्ने मात्रै रोग छ। त्यसै कारणले घरिघरि ईश्वरले हामीलाई चेतना दिन्छ क्या, यो चेतना हो, यो ज्ञान पनि हो। हामीले ज्ञान पायौँ, ईश्वर जत्रो विनाशकारी भूकम्प आयो त्यत्रो काल रूप भएर हामीले समाप्त गऱ्यो, त्यो हाम्रो ज्ञान हो, चेतना पाउनुपर्छ। म सधैँ भनिरहन्छु, हामी तपाईँमा शान्ति धैर्यता रहनुपर्छ, ईश्वरको भक्ति गर्नुपर्छ, बाँड्नु हुँदैन, जुट्नु हुँदैन, एक आपसमा झगडा गर्नु हुँदैन भनेर हामी सबै सधैँ भनि भनिरहन्छौँ चाहिँ। र तपाईँहरूले यही कुरालाई जानकारी गराउँदै, अब यहाँ विभिन्न पत्रकार आएका छन्, हाम्रो अब नेपाल सरकारबाट शान्ति सुरक्षा लागि दिनुभएको छ, सशस्त्र पुलिस हामीलाई पनि गाइडद्वारा दिनुभएको छ, गार्ड गर्नुभएको छ। र तपाईँहरू सबैले जति सुमुखी हुवा हुन्छ तपाईँ लगानी गर्नुभयो, तपाईँहरूको निम्ति तपाईँहरूको कल्याणको लागि। अब हाम्रो भटानी मित्रहरू एक दुई दिनमा भैरवले जानु सक्छ उनीहरू, त्यति बेला हामीले नै थाल्नुपर्छ, यही ठाउँकाले थाल्नुपर्छ, यही ठाउँकाले व्यवस्था गर्दै जानुपर्छ।
त्यसको विकास गर्दै राखेको छ। हामीले हामी यहाँ घरको उनीसँगले कुरा गरेका थियौँ, यहाँ ठुलो विश्वविद्यालय बनाउने भनेर कुरा त कुराको छ, र किराँत विश्वविद्यालय बनाउने, किराँतहरूको अध्ययन गर्ने ठाउँ, तपस्या गर्ने ठाउँ एउटा बनाउने भन्ने कुरा चाहिँ भइराखेको छ। कतिको सफल हुन सकिन्छ यो, र यसलाई विकास गर्दै लाने भन्ने हामीले कुराहरू उठान गर्छौँ। र अहिले यो विनाशकारी भूकम्प आएको हुनाले सबैको दिमाग गडबड भएको छ, मन्त्री मण्डलदेखि लिएर सानो नानीदेखि लिएर चाहिँ दिमाग हिलिएको छ। र अब यति ठुलो विवाद नहोला म यही भन्छु। काठमाडौँबाट मलाई फोन गरेको गरिएको छ, के गर्नुपर्ने हुन्छ अब होइन हो त्यो पिने हलेपछि कहाँ जाने, ईश्वर सम्झिनु सत्य सम्झिनु बाँचिन्छ भन्ने मैले सम्पूर्ण दिइराखेको छु। र त्यस कारणले हेर्नुहोस् हामी यो ठाउँमा यसरी जमात भयौँ, यो हरेक जाने खुसी लागेको छ, यो ठलो मेरो सारै खेल्ने ठाउँ, पहिला यहाँ बस्ती हुँदाखेरि बास बस्ती यहाँनिर त्यस्तो ठलो हो, कम्ती सालदेखि यता जङ्गल बनाउनु भएको छ, अब सनाति भटनबाट अहिले बसेका छन्, अब तपाईँहरूको सहयोगमा शारीरिक निर्माण भएका छौँ, भोलि तपाईँले प्रवास लानु भने अब हामी संसदमा हामीले जिम्मा लिएर यो हेर्दै जानुपर्ने हाम्रो कर्तव्य हुन्छ, र यहाँको जनताले पनि यो हेर्नुपर्ने कर्तव्य हुन्छ। आफ्नै ठाउँ आफै बनाऊ र विकास गरौँ, समाज सुधार हाम्रो म त त्यो पक्ष हुन्छ, शान्ति विश्व शान्ति मानव एकता सत्य र शान्ति र अहिंसामा कसैमा हिंसा भन्नु हुँदैन, म यो भन्छु तपाईँहरूलाई। हामी विभिन्न धर्मका छौँ, आफ्नो धर्ममा हामी सहिष्णुताको आधारमा हामी बस्नुपर्छ, एकता हुनुपर्छ, र हामी धर्म धर्म पनि हामी शक्तिपीठमा अन्य एक हुनुपर्छ। यही कुरा तपाईँहरूले सम्झाउन चाहन्छु। र धेरै ज्ञानको अभाव छ, विवेक विचारको अभाव छ हामी समाजमा, विवेक विचारशील हुनुपर्छ र ज्ञानी हुनु हुनुपर्छ र सबै फुलबारी बनिनुपर्छ। हामी सबै ज्ञानी भयौँ भने कोसँग नक्कल गर्ने, हामी अति सुधार भएका छौँ, सुधार भएपछि सही बाटोमा हिँडेपछि झै झगडा पनि हुँदैन, सत्य विश्व शान्ति हुन्छ। र यहाँ विभिन्न थरी थरी छौँ, यो ईश्वरको फुलबारी हो, नेपाल भनेको ईश्वरको फुलबारी हो। पहिला राजकाल राजाहरूको कालमा के भनिन्थ्यो भने चार चार छत्तिस महिनाको फुलबारी भनिन्थ्यो, त म चाहिँ के भन्छु भने यो चार चार छत्तिस महिना संसार एउटा ईश्वरको फुलबारी हो, हामी ईश्वरको बगैँचामा बसेका छौँ, र हामी शान्तिसँग मिलेर बस्नुपर्छ, शान्तिसँग खानुपर्छ, सत्य आहार सत्य विहार गर्नुपर्छ। र मेरो बिन्ती चाहिँ माटेर चाहिँ नहेरौँ, यो मेरो बिन्ती छ, हामी माटेर हेरौँ भने विभिन्न किसिमका रोग, अहिले त रोग भनेको दबाईले नभेट्ने चिनी हो, लो प्रेसर है, प्रेसर लो बढ्छ अरे, स्वयं फ्लू अरे, को सुँगुरबाट आउँछ केबाट आउँछ यो रोगहरू चिनिँदैन, यो हाम्रो शरीर हानिकारक चिजहरूलाई चाहिँ अलिकति सुधार गर्दै रहेछौँ, म यो मात्र भन्नु चाहन्छु। र देव देवतामा हिजो अस्ति क्याबिनेटले एउटा कुरा पास गरे, खुसी लागेको छ मलाई, भोट मन्दिरमा चाहिँ अब राँगाहरू हत्या हुन्छ नभन्ने भन्ने एउटा रिलिक ल्याएको छ, हो त्यो कुरा पहिला भएको यत्रो भूकम्प जान्थ्यो, हामीले हत्याहिंसाबाट सरिबल गरियो भने त्यस्तो एउटा अकाल मृत्युहरू भोग्नुपर्ने, मान्छेले दुःख पाउनुपर्ने, अब यसपछि दुःख लाग्यो मलाई, हाम्रो देशको शिर बनाएर राखेको राष्ट्रपति हामी नै हौ सल्लाह गरेर राख्ने गिर्जा बस्नु, अब ऊ पागलमा निस्केर बस्नु पऱ्यो, यस्तै मन्त्रीजीहरू सबै बालमा आज पेपरमा टाँगेर बस्नु पर्ने यस्तो स्थिति। त्यस कारणले यस्तो हाम्रो म के भन्छु भने अब चाहिँ यस्तो दुःख चाहिँ कहीँ नलागोस्, जति भूकम्पले लाने भगिहाल्यो बाँच्ने जति सबै बाँचेर बस्छौँ, यही म त खासेर कामना गर्नु म चाहन्छु। र दुःख भयो त्यस्तै हो, र अहिले पश्चिमतिर त खानु नपाउने मान्छेहरू दुःख छ, र त्यो माथि दशा लागेको छ, हामी सबै दशा लाग्यौँ, यी भ्रमका मान्छे भने यी हाम्रो
जुन चाहिँ नैतिकमा छैन उहाँले कति हाम्रो इष्टमित उहाँले कहीँ हामी त्यसमा त्यो स्रोतमा फसेका छौँ र आइन्दादेखि यस्तो दुःख नहोस्, शान्तिसँग बाँच्न पाऊँ, शान्तिसँग बस्न पाऊँ र ईश्वरले दया गरौँ। पूर्वमा त दया गरेकै छ है, ईश्वरले पूर्व अञ्चलमा चाहिँ दया गरेको छ, अलिअलि मात्रै क्षति हो र अब फेरि नदोहोरियोस्, दोहोरियो भने हामी थाल्न सकिँदैन र हामी सबै ईश्वरसँग प्रार्थना गरौँ। यही बिन्ती गरिरहनु तपाईँहरूसँग चाहन्छु र म त किन आध्यात्मिक एउटा भक्ति भएको नाले आध्यात्मिक गुरु भएको नाले म तपाईँहरूलाई सधैँ सम्झाउने गरेको छु र आज यो थलोमा आएर यति बोल्नु पाउँदा धेरै खुसी लागेको छ र मलाई कहाँ र राम्रो लाग्यो। तर हामीले अब गर्नुपर्ने कामहरू धेरै छ अनि इलमबाट होइन कुनै मन्त्री नहुने हो, अब मेरो भूको मन्त्री त छोड्यो यदि मैले मन्त्री बनाएको हेन्डुकले बनाऊ न भनेर भन्थे, सबैले स्वीकार्यो आउनु हो। मन्त्री हुँदा काम गरेको भन् मन्त्री भएर काम गरेको भन्दा पनि धेरै ठुलो काम गर्नु हो, मेरो इतिहाससँग सँगै जानु हो, म यो गौरव मान्छु। किनभने आत्मा पवित्र हुनुपर्छ, जब आत्मा पवित्र आत्मा पवित्रसँग सबै पवित्र, आत्मा पवित्र किनभने सबै अपवित्र, तर आत्मा पवित्र हुनु पऱ्यो सबै पवित्र हुन्छ। अहिले यो पवित्र थलामा हामी जम्मा भयौँ, मलाई खुसी लाग्यो र म धेरै लामो भन्नु म चाहन्न र अब समयमा भन्दै जाउँदा आज प्रकाशको धन्यवाद दिएर बडो खुसी लाग्यो मलाई, यता कता राम्रो लागेको छ र यसरी शान्तिको बाटोमा हिँडौँ, शान्तिसँग बसौँ, शान्तिसँग खाउँ, युद्ध झगडा नहोस्। मैले पहिला युद्धकालमा सङ्कटकालीनमा मैले आज कुरा एउटा भन्दैछु, प्रचण्ड बाबु आउनुभयो, मैले के भनेको छु भने तपाईँ युद्ध युद्ध गरेर त सम्भव हुँदैन प्रचण्डले, तपाईँ चुनावबाट जानुहोस्, जनताको मन जितेर जानुहोस्, धेरै मान्छे मैले काम नगर्नुहोस् है भनेको छु। मेरो एक रात बाँच बसे हामी अस्रात लेनिनमा समाजवाद एकैमा चार घन्टा तर्क गऱ्यौँ बडोसँग, अनि मैले के भने तपाईँ क्रान्तिमा उत्रिनु भएको छ, युद्धमा उत्रिनु भएको छ, तर युद्ध गरेर मात्रै काम हुँदैन, मान्छे मारेर मात्रै हुँदैन, तपाईँले मान्छे धेरै मारिहाल्नुहुन्छ पछि त्यसको परिणाम राम्रो हुँदैन, तपाईँ चुनावमा जानुहोस्, जनताले मन जितेर जानुहोस् भनेर के भने उहाँ सबै गरेर सम्झौता गरेर सन्धि गरेर के गरेर हामीले बिचमा लिएर वार्तामा चाहिँ ल्याइयो, प्रधानमन्त्री बनाइयो, सर्वहाराहरू चाहिँ कुन गयो भने सरकारको नाम वेतन क्रान्ति गर्ने सरकार त काठमाडौँ भोलि बसेको छ, यहाँ धर्म भोलि बसेको छ, यस्तै छ देशका हक। त्यसले गर्दाखेरि हामी शान्तिबाट सबैको मन मिलाएर जानुपर्छ, मन मिलाएको आफ्नो भन्छ, मन मिलाएको आफ्नो भन्छ, आफ्नो सबै मारेर खाइन्छ, त्यसरी आफ्नो बनाउनुपर्छ, सबैको मन मिलाएर मैले रजे मैले यो कानुन नियम बनाउने निम्ति सल्लाह दिएको छु, आफ्नो भन्दैछौँ त विकार बनाउँछ कि अमृत बनाउँछ, अपुङ्ग चाहिँ मिलाएर बनाउनुपर्छ, अपुङ्ग सबै चाड चाहिँ अमृत हुन्छ, अमृत किसिमका संविधान बनाउनु भनेर भनेको थियो, यही नै मेरो वचन छ, मैले घरेली सोच छ त्यसलाई त्यही वचन दिएको छु। हामी सबै बाँचेनौँ, हामी झगडा नगरौँ, लडाइँ नगरौँ, गोली गर्न नगरौँ, यो यो अधिकारतिर काम कामतिर त्यो टिभीमा देखाउँछ लडाइँ गरेको हेर्दाखेरि यस्तो बर्बाद हुन्छ, यस्तो दुःख हुन्छ। अब भगवानी झन्डै एउटा आशीर्वाद माग्यो, भट्टानीसँगले के भन्यो भने हामी शरणार्थी चाहिँ कहिले कहिले हुनु नपाउँ भनेर नै भटान भएको, शरणार्थी जीवन खतरा जीवन हो, हाम्रो खासले छैन खासले छैन, मान्छे त हाम्रो त्यो हो नागरिक हो, नीति नियम कानुनले गर्दा फरक परेको हुन्छ र साह्रो हुन्छ, तर तपाईँहरू जहीँ गए पनि हाम्रो शरणार्थीहरू शरणार्थी भन्दा अलि हाम्रै दाजुहरू यही भट्टामा गएर बसेको छ, तपाईँले दुःख नहोस्, आफ्नो प्रवास गएर भइसके पनि दुःख तपाईँले नहोस्, तर तपाईँले एकता र धर्म नछोड्नु, सत्यको बाटो नछोडो, तपाईँले नछोड्नु र सत्य जिताउनु भने तपाईँले सुखै सुखाउनुहुन्छ, यही मेरो आशीर्वाद छ, आशीर्वाद आज म यति भन्दै तपाईँसँग बिदा लिन चाहन्छु र अरू कुरा अरू बेला गर्दै जाउँला, समय अलिक
शक्ति भएका भन्ने यति बोल्नु पाएँ मलाई पनि खुसी लाग्यो। सम्पूर्ण सकाल प्राणीलाई हस्ति होस्, नैरानी हुनुहोस् होस्, हामी सबैलाई हस्ति होस् र कल्याण होस्, वर्षा नलागोस्, दिन नलागोस्, पृथ्वीले दिन दशा नलागोस् र हामी सबै रक्षाबाट बाँचौँ। एक प्राणीहरू शुभकामनाहरूलाई दिँदै र शुभकामना दिँदै बिदा दिन चाहन्छु। धन्यवाद हो।